यो त अनुमोदनको निम्ति संसदमा लैजाने हो, छलफलको निम्ति होइन। छलफलमा त प्रतिबन्ध लगाएको छ। सम्झौतामै यसमाथि कुनै पनि छलफल गर्न पाइँदैन भनेर लेखेको छ। एमसीसीको विषयमा कसैले राय राख्नै पाउँदैन। त्यो अपराध हो भने थाहा छ, अरूलाई मुझिदिने र फसाइदिने। कोही उनका कर्मचारी छन्, कोही एजेन्ट छन्, कोही पटके सुरागी छन्, कोही दलाल छन्, कोही जागिर आदि इत्यादिको प्रलोभनमा होलान्, उनीहरू विवश छन्। त्यसले यिनीहरूभित्र पार्ने असर, पार्टीभित्र पार्ने असर, इनले बोक्नु पनि जोखिम। हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। एमसीसी को यति बेला देशैभरि चर्को आलोचना र विरोध भइरहेको छ। प्रतीक्षा र चासोको विषय भनेको संसदबाट अनुमोदन होला या नहोला, अथवा यो अनुमोदन भयो भने के होला र नभए के होला भन्ने विषय छ। यही सन्दर्भमा 4 दिने औपचारिक भ्रमणका लागि एमसीसी का उपाध्यक्ष र सहायक उपाध्यक्ष हिजो काठमाडौँ आएका छन्। उनीहरूको भ्रमणको औचित्य के हो र सबैभन्दा पहिले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नुको कारण के हो? अब यो एमसीसी को टोली नेपाल जो भ्रमण भयो, यसका मैले 3वटा चाहिँ तपाईको विशेषताहरू देख्छु। पहिलो के हो भन्छ भने यो अमेरिकनहरूको हताशा हो। यो उनीहरूको जो छटपटाट, जो विश्व राजनीतिमा उनीहरूको चाहिँ जुन दुरावस्था सुरु भएको छ, अब यसलाई रोक्नको निम्ति, जो पहिरो गइरहेको छ यसलाई रोक्नको निम्ति उनले नेपालबाट गइरहेको पहिरो थाम्ने उनले अन्तिम कोसिस गरिरहेका छन् र यो बेला उनीहरूले सम्पूर्ण शक्ति लगाउँछन्, हैन। पहिलो कुरो उनको हताशा हो। दोस्रो कुरा यो के हो भन्छ भने यहाँका मान्छेहरूको औकात, हैन। जस्तो प्रधानमन्त्री र सबै पार्टीका अध्यक्षहरू एउटा एजेन्सीको कर्मचारीसँग भेटघाटको निम्ति, हैन, जसरी लाइन लागेर बसे, अब यिनीहरूले यी चाहिँ विदेशीका जुत्ताका तलुवा भन्दा बढी केही पनि होइनन् भन्ने कुरा फेरि छर्लङ्ग पार्यो, हैन। अब एउटा त एजेन्सी, हैन, कम्पनी, त्यसमा पनि त्यसका कर्मचारीहरू, हैन। अब उनीहरूलाई यिनले दिएको जो महत्त्व छ नि, यस्तो विषयमा एउटा राष्ट्रिय स्तरमा बहस गर्न छाडेर, हैन, अब उनलाई दिएको जो चाहिँ तपाईको महत्त्व देखियो, यसले चाहिँ यिनको औकात चाहिँ तपाईको स्पष्ट रूपमा देखायो। यिनी सधैँभरि यस्तै हुन् भन्ने कुरो अहिले फेरि देखियो। र तेस्रो तपाईले उठाएको ओलीसँग चाहिँ पहिलोपटक उनीहरूले भेट गरे। अब यसका पछाडि मैले अमेरिकनहरूको एउटा सधैँभरिको शैली, एउटा तरिका म देख्छु। त्यो कस्तो छ भन्छ भने सबैलाई उपयोग गर्ने, लडाउने, जुधाउने र चाहिँ तपाईको प्रयोग गर्ने उनको रणनीति अहिले स्पष्ट रूपमा देखियो। किन भन्छ भने हिजो उनीहरूले केपी ओलीले अब अमेरिकनहरूको सोच अनुसार एमसीसी अगाडि बढाएर पारित गर्न नसकेको कारणले मात्रै उनी सत्ताबाट बाहिर निकालेका हुन्। किन ओलीबाट अब हुँदैन भन्नेमा उनीहरू पुगेका हुन्, किन इन्डियनहरूको साथ समर्थित थियो, हैन। अब ओलीलाई चाहिँ तपाईको फालेको चाहिँ पश्चिमाहरूले हो, त्यो एमसीसी को लागि मात्रै हो, हैन। उनले गरेनन्, चाहेनन् भन्दा पनि उनले गर्न सकेनन् भन्ने कोणबाट उनीहरूलाई फ्याँके। र अब तर जो गठबन्धन बनाए त्यसबाट पनि हुने स्थिति त थिएन, हैन। किन यो त कुनै दलले, एउटा दलले, दुईटा दलले गरेर हुने नगरेर नहुने इस्यु त होइन यो त, हैन। यो त विश्वको ठुलो भूराजनीतिक इस्यु हो, हैन। ठुला शक्ति राष्ट्रको बीचको चाहिँ सम्बन्ध हो यो। अब त्यसपछि अब उनीहरूको यो फातिमाको भ्रमण मैले चाहिँ कस्तो देख्छु भन्छ भने अफगानिस्तानमा उनले जो रोल खेले ठ्याक्कै त्यही रोल नेपालमा चाहिँ देखाइरहेछन्। जस्तो अफगानिस्तानमा रोल के खेले भन्छ भने सन् 2020 को सुरुमा उनीहरूले तालिबानलाई चाहिँ तपाईको कतार बोलाए, दोहामा बोलाए, वार्ता गरे र एउटा सम्झौता भएको छ। सम्झौता के भएको छ भन्छ भने यो चाहिँ जस्तो अमेरिकन सेना फर्किने जो डेट चाहिँ तय भयो, अब त्यो डेट चाहिँ तपाईको दोहामा भएको हो। त्यसमा उनीहरूले जो कागजमा हस्ताक्षर गरेका छन्, तालिबानलाई इस्लामिक इमिरेट्स अफ अफगानिस्तान भन्ने मान्यता दिएर उनले हस्ताक्षर गरेका छन्। त्यहाँ तालिबानको तर्फबाट नाम राखिएको के छ, इस्लामिक इमिरेट्स अफ अफगानिस्तान भनेर। एउटा त इस्लामिक
इमिरेट भनेर मान्यता दिएको। दोस्रो कुरा चाहिँ अब त्यो इमिरेट भने त्यो सरकारको सत्ता हो, सत्ताको रूपमा सरकारको रूपमा मान्यता दिएर उनले गोप्य सम्झौता गरे तालिबानसँग। अनि त्यो सकिएपछि तपाईँको जुन सायद जुनतिर हो, होइन जुनतिर हो 21मा हो। 21मा चाहिँ अशरफ घानीसँग चाहिँ तपाईँको एउटा चाहिँ छलफल गरेर के सहमति गरे भन्छ भने तालिबानलाई सत्तामा आउन नदिन सरकारले रोक्ने त एउटा प्रयास त छँदैछ, त्यो बाहेक अर्को एउटा चाहिँ राम्रो उपाय भनेको त्यहाँ गृहयुद्ध चाहिँ सुरु गरिदिने, होइन, पब्लिकलाई चाहिँ तालिबानसँग भिडाइदिने र त्यो पब्लिकले नै रोक्छ भनेर उनीहरूले व्यापक रूपमा चाहिँ पब्लिकमा हतियार पनि बाँड्न लगाए, होइन। यो दोहोरो रोल खेल्यो अमेरिकाले। घानीलाई गृहयुद्ध चाहिँ अगाडि बढाउने चाहिँ तपाईँको एउटा निर्देशन दियो। तालिबानसँग चाहिँ तपाईँको उनीहरूलाई चाहिँ इमिरेट्सको रूपमा मान्यता दिएर सम्झौता गर्यो भनेपछि अब जतातिरबाट आफूलाई फाइदा हुन्छ त्यही रोल खेल्ने हिसाबमा उनीहरू अफगानिस्तान पनि हिँडेका हुन्, त्यो देखिएको हो। अहिले केपीलाई भेट्नुका पछाडिको मैले उनको त्यही चाहिँ तपाईँको रणनीति देख्छु, होइन। जस्तो सत्तापक्ष भएन भने अब केपीलाई प्रयोग गर्नु पर्यो, होइन। केपीलाई प्रयोग नगरिकन त एमसीसी पारित हुने सम्भावना भएन। त्यस कारणले गर्दाखेरि केपीलाई भन्यो होला नि भित्र त के कुरा भए, अब चाहिँ अब उनलाई देउपासँग जोडेर सरकार बनाउने कुरा पनि गरे होला, किन हिजो पनि भएको हो। जस्तो ओली हुँदैखेरि पनि देउपा र हामी चाहिँ सरकार बनाऊँ भनेर ओलीले पनि प्रस्ताव राखेका हुन्। त्यही विषयलाई लिएर काङ्ग्रेसभित्र मतभेद पनि भयो। संसद विघटनलाई समर्थन र विरोधमा काङ्ग्रेसभित्र दुई मत आयो नि, होइन। रामचन्द्र पौडेलको गुट चाहिँ तपाईँको विघटनको विरुद्धमा खुला रूपमा उभियो, शेरबहादुर देउपाले विरोधै गर्न चाहेनन्। त्यो प्रयास हिजो पनि थियो, हिजो पनि भएको हो एमसीसीका निम्ति, र अब त्यो अहिले फेरि चाहिँ तपाईँको अर्को प्रयास भयो। जस्तै देउवा ओलीलाई भेट्नुको अर्थ कूटनीतिक पहलबाट पनि एमसीसीको पक्षमा आउनको लागि ओलीलाई आग्रह गर्न सकिन्थ्यो, समग्रमा एमालेलाई आग्रह गर्न सकिन्थ्यो। भेट्नै पर्ने कारण चाहिँ त्यसलाई दबावको रूपमा लिने कि अथवा के अर्थमा लिने त्यसलाई? होइन, एउटा त्यो दबाव हो। जस्तो एउटा तपाईँको दबाव हो, दोस्रो के हुन्छ भने सन्देश हो। जस्तो एमाले विरुद्धलाई सायद मलाई लाग्छ ओलीलाई उनले के भन्न खोजेका हुनुहुन्छ भने अब हामीले यति धेरै महत्त्व दिएका छौँ तिमीहरूलाई भनेर चाहिँ अब उनले अलिकति त्यो पङ्क्तिलाई थामथुम पार्नु पनि खोजेका हुन्। किनभने यो पछिल्लो कालमा सत्ताबाट निस्किएपछि ओलीको नजिकका केही सांसद र नेताहरूले एमसीसीको विरोध गर्न सुरु गरेका छन्। उनका भातृ सङ्गठनहरू विरोधमा उत्रिएका छन् र केपी ओलीको टोन पनि तपाईँको यो त हिजो चाहिँ मलाई चाहिँ गर्न नदिनेहरू नै सत्तामा छन्, उनीहरूले गर्ने कुरा हो भनेर केपी ओलीले अलिकति आफ्नो स्वर बदल्न खोजेको देखिन्छ। त्यस कारणले अब यो सबै चिजबाट चाहिँ तपाईँको उसलाई अलिक कन्भिन्स गरेर सबभन्दा बढी महत्त्व हामीले तिमीलाई दिएका छौँ भन्ने खालको एउटा उनको सन्देश पनि हो। र अर्को तेस्रो यससँग जोडिएको चाहिँ मलाई लागेको के हो हुन्छ भने मैले अघि नै पनि भने नि, जस्तो पार्टी सबै अध्यक्षहरू अथवा प्रधानमन्त्रीहरू कोही पनि नछुटाइकन, होइन, जो भेटघाटमा चाहिँ लाइन लागे नि, अब विदेशीहरूले यिनको औकात पनि देखाइदिन्छन्, होइन। जस्तो एउटा कर्मचारीको मातहतमा कसरी यिनीहरू चाहिँ तपाईँको बस्नुपर्छ अथवा उनको योजनामा कसरी हिँड्नुपर्छ। जस्तो अब एउटा पार्टी अध्यक्षले अथवा चाहिँ प्रधानमन्त्रीले भेट्न छाडेर आफ्नो प्रतिनिधि पनि पठाउन सक्थे। यिनीहरू प्रोटोकलको कुरा गर्छन् नि, आफ्ना प्रतिनिधि पठाउन सक्थे, प्रतिनिधिले चाहिँ कुरा गर्न सक्थ्यो, आखिर चाहिँ राय दिने हो आफ्नो। तर त्यो नगरिकन चाहिँ जो मुख्य मान्छेलाई चाहिँ तपाईँको भेटिरहे नि, यसले गर्दाखेरि यिनी केही पनि होइनन् भन्ने उनको सन्देश पनि हो। अब त्यो सबै कोणबाट उनीहरू अहिले खेलिरहेका छन्। हजुर, एमसीसीको सन्दर्भमा जस्ता प्रकारका विवादहरू आलोचनाहरू भइरहेका छन् र यसको सन्दर्भमा सडकमा विरोधहरू पनि भइरहेका छन्। खास गरी नेपाल सरकारले एमसीसीसँग सम्बन्धित र आम नागरिकमा उठेका प्रश्नहरूको 27वटा प्रश्न उसले पठायो चिठी मार्फत र अमेरिकाले पनि ती 27 प्रश्नको उत्तर चिठी मार्फत नै पठायो। यी सबै 27वटा प्रश्न र उत्तरको सम्बोधन गर्नै त गाह्रो होला। अलिकति योसँग सम्बन्धित पहिलादेखि उठेका विवादित विषय, विशेष गरी सैन्य रणनीति र नेपालको संविधान कानुनभन्दा माथि, यो विषयलाई सम्बोधन गरेर नेपाल सरकारले अमेरिका समक्ष जिज्ञासा राखेको थियो, प्रश्न राखेको थियो। यो एमसीसी सैन्य रणनीति अन्तर्गत हो कि होइन र एमसीसी सम्झौता नेपालको संविधान कानुनभन्दा माथि हो कि होइन भन्ने प्रश्नको उत्तरमा एमसीसीले भनेको छ यो नेपालको कानुन संविधानभन्दा तलै रहन्छ र यो सैन्य रणनीति अन्तर्गत होइन। 27वटा प्रश्नको जवाफमा अमेरिकाले जे उत्तर पठाएको छ यो विषयलाई तपाईले कसरी
मूल्याङ्कन गर्नुहुन्छ? अब यसलाई यो महत्त्वपूर्ण प्रश्न हो। जस्तो यसलाई मैले छोटकरीमा संक्षिप्तमा मात्रै तिनी सबै बुदामा गएर सम्भव छैन। जस्तो मलाई के लाग्छ, एउटा मेरो भन्छ भने प्रश्न सोध्ने तरिका र जवाब दिने तरिका हेर्दा यो पत्र अमेरिका पठाएको पनि होइन, यो अमेरिकाबाट आएको जवाब पनि होइन। यो चाहिँ एमसिए बोर्ड नेपाल भनेर जो चाहिँ सिआइले नियुक्त गरेका छन् यहाँ बोर्डमा कर्मचारीहरू, उनले चाहिँ तयार पारेको जवाब हो। त्यो भाषा शैलीले त्यस्तो बुझ्छु मैले, किनभने उनले जे सोध्नेले पनि त्यस्तै सोधेको छ। जस्तो सोधेको के छ भन्छ भने, जस्तो एउटा प्रश्न नमुना मात्रै, एमसिसी नेपालको छनौट हो कि होइन भनी सोध्छ होइन। जसले सिग्नेचर गरेको छ सम्झौतामा, त्यो शेरबहादुरको सरकारले एमसिसी नेपालको छनौटमा आएको हो कि होइन भनी सोध्छ। भनेपछि यो प्रश्नले के बुझाइरहेछ भन्छ भने, यिनी उनका कर्मचारी र जासुस भएको हुनाले यिनलाई त्यो सम्झौता पढ्न आवश्यक पनि थिएन, यिनले पढेको पनि होइन, यिनले आँखा चिम्लेर सही गरेको। प्रश्नले त्यही भनिरहेछ होइन। नेपालको छनौट हो कि होइन भन्ने कुरा पनि यिनलाई थाहा छैन होइन। नेपालले छानिएको हो कि अमेरिकाले पठाएको भन्ने कुरा पनि यिनले अहिले सोधिरहेछन् हस्ताक्षर गरेर 4 वर्षपछि। भनेपछि अब यिनीहरूको न दिमागले काम गरिरहेको छ होइन। अब यस्तो किन भयो त भन्छ भने, हामीले के सोधिरहेछौँ भन्ने पनि उनलाई हेक्का छैन होइन। हामीले के सोधिरहेछ भन्ने पनि उनी बुझिरहेको छैनन्। अब यस्तो किन भयो भन्छ भने, अब जस्तो एउटा उदाहरण चाहिँ नि, जस्तो म एउटा उदाहरण दिन्छु। एउटा यो प्रश्नको जवाब यिनको स्तर हेर्नको निम्ति है, यिनी उनका चाहिँ तल्लो दर्जाका कर्मचारी र सुराकी भन्दा बढी केही होइनन् भन्ने कुरा बुझ्नको निम्ति म दुईटा उदाहरण। एउटा अहिले सोधेको एउटा प्रश्न, एमसिसी नेपालको छनौट हो कि होइन, शेरबहादुरको प्रश्न, यसले यिनको औकात देखाउँछ। यिनले सही होइन के हेरेर गरेका रहेछन् आधारमा गरेका हो त्यो देखिन्छ। अब दोस्रो चाहिँ मैले अस्ति भर्खरै चाहिँ यो G7 को बैठक भयो चीनका विरुद्धमा, अमेरिकाले B3W भन्ने एउटा चाहिँ प्रस्ताव ल्यायो। जस्तो BRI को विरुद्धमा संसारभरि चाहिँ BRI लाई रोक्नुको निम्ति B3W भनेर अर्को एउटा परियोजना चाहिँ G7 गुटका देशहरूले अगाडि बढाउने भनेर अमेरिकाले प्रस्ताव राख्यो। अब त्यो प्रस्ताव राख्यो, त्यो प्रस्ताव पारित भयो, प्रस्ताव मात्रै, त्यहाँ एउटै कुरो टुङ्गिया छ, त्यसको नाम टुङ्गियो, बस त्यति मात्रै भएको छ अहिलेसम्म। अब त्यसको अवधारणा पनि थाहा छैन, अवधारणा पनि बनेको छैन, रूपरेखा पनि बनेको छैन, केही छैन। BRI लाई टक्कर दिनको निम्ति B3W चाहिँ गठन गरेर अगाडि बढाउने भनेर प्रस्ताव मात्रै पारित गर्यो। त्यो पारित भएको भोलिपल्टै यहाँ प्रदीप गेवालले के भने, इन्डो पेसिफिक नेता भन्छु मैले उनलाई, नेपालको इन्डो पेसिफिक नेता, अमेरिकामा गएर सही गर्ने, उनले के भने भन्दाखेरि, ओहो यो त यस्तो राम्रो विकासको निम्ति B3W विकासको निम्ति एकदम पारदर्शी छ, यो एकदम राम्रो छ, नेपाललाई एकदम हित हुन्छ, नेपाल पनि सामेल हुनुपर्छ भनेर उनी भोलिपल्ट बोले। मैले भने जबकि त्यो B3W भन्ने त्यो शब्द पारित हुने बाहेक अरू कुन कामै भएको छैन। अब प्रदीप गेवालले कसरी थाहा पायो यो पारदर्शी छ होइन, यो विकासको निम्ति एकदम हितकारी छ, नेपालको निम्ति एकदमै चाहिँ आवश्यक छ भन्ने प्रदीपले कसरी थाहा पायो त भन्दाखेरि, होइन ऊ कर्मचारी हो, उसले के थाहा पाउनु पर्यो होइन। उसले एउटै कुरो थाहा पाएको छ कि उसलाई चारो हाल्ने मालिकले ल्याएको कुरो भनेपछि त्यो राम्रो, उसले त्यति बुझेको छ। उसले नेपाली जनतालाई भ्रम पार्नको लागि अमेरिकाको भर्सन नेपालमा बोलिरहेको छ। उसको ड्युटी हो त्यो, मैले भन्न खोजेको उसको त्यो ड्युटी हो। किन भन्छ भने, बन्दै नबनेको चिजलाई, अवधारणै नआएको चिजलाई, घोषणापत्रै नबनेको चिजलाई यस्तो छ र उस्तो छ भन्ने व्याख्या गर्छ भने अब त्यो एउटा कर्मचारीले निभाउने ड्युटी मात्रै हो। मैले शेरबहादुरको प्रश्न त्यही भने, जस्तो उनले सही किन गरे त भन्दाखेरि ड्युटी पुरा गरे हो, उसलाई नेपालले छान्या हो कि अमेरिकाले भने पनि अहिलेसम्म थाहा छैन, उसो दिइरहेछ। भनेपछि यस्ता खालका धेरै चिजहरू छन् त्यहाँ, प्रश्नहरू जम्मै त्यस्तै देख्छु मैले। जस्तो अमेरिकाको तपाईँको सैन्य रणनीति हो कि होइन आदि इत्यादि धेरै छ। अब मैले यसलाई कहाँ जोड्न चाहन्छु भन्छ भने, जस्तो अमेरिकनहरूको नाममा जो जवाब आएको छ त्यो गोलमटोल छ। कतिपय प्रश्नको जवाफै छैन, प्रश्न एकातिर छ, जवाफ अर्कोतिर दिएको छ। कतिपय चाहिँ एकदम झुट किसिमले जवाब दिएको छ, एकदमै झुट, सफेद झुट, सम्झौतामा जे लेखेको छ त्यसको विपरीत खालको चाहिँ तपाईँको जवाब दिएको छ होइन। अब यो सैन्य रणनीति हो कि होइन भन्ने कुरामा मात्रै म केन्द्रित हुन चाहन्छु, उनको विवरण भन्दा पनि। जस्तो मैले भने नि, यसलाई एउटा संसारको भूराजनीतिक तपाईँको यो लडाइँको एउटा च्याप्टर भएको हुनाले, एमसिसी एउटा च्याप्टर भएको हुनाले यसलाई चाहिँ एमसिए बोर्डका नेपालमा बसेका होइन यहाँका सिआइएका सुराकीहरूले तयार पारेको जवाबबाट एमसिसी बुझिँदैन।
जस्तो मैले भने नि पहिलो कुरो पहिलो कुरो म उसमा जान्छु तपाईँको 2002 एमसीसी गठन भयो 2004 मा हैन बोर्ड बनेको त्यसको विधान भयो 2003 मा विधान 3 मा मात्रै बनेको छ त्यो भन्दा 1 वर्ष अगाडि जर्ज बुशको पालामा 2002 मा अमेरिकाको नेशनल सेक्युरिटी स्ट्रेटेजी भन्ने चाहिँ एउटा डकुमेन्ट्स आयो पारित भयो हैन उनको सुरक्षा रणनीतिको एउटा दस्तावेज पारित भएको छ 2 मा त्यो रणनीतिक सुरक्षा दस्तावेजमा एमसीसी को चर्चा गरिएको छ हामी एमसीसी को नाममा यसरी अगाडि बढ्दै छौं भनेर उनको राष्ट्रिय सुरक्षा रणनीतिको दस्तावेजमा चाहिँ तपाईको उल्लेख गरिएको छ 2 मै अनि त्यो 2 मा त्यो उल्लेख गरिसकेपछि तपाईको 3 मा चाहिँ उसको विधान बन्यो एमसीसी को विधान बन्यो त्यो विधानको दफा 611 मा स्पष्ट रूपमा के लेखेको छ भन्छ भने अब एमसीसी को एउटा मूलभूत उद्देश्य अमेरिकाको सुरक्षा स्वार्थलाई सम्बोधन गर्नु हो भन्ने भनेको छ विधानमै छ उसको सबभन्दा ठूलो महत्त्वपूर्ण चाहिँ तपाईको के रे चाहिँ कर्तव्य भनेको अमेरिकाको सुरक्षा स्वार्थलाई सम्बोधन गर्ने हो भनेको छ हैन अब त्यो भन्दा यता आउनुस् यता चाहिँ सन् 2017 को हैन राष्ट्रिय सुरक्षा रणनीति सम्बन्धी दस्तावेज म के भनेको छ भन्छ भने एमसीसी हाम्रो माने उसको सुरक्षा रणनीतिको उनको मिलिटरी रणनीतिको डेभलपमेन्ट डिप्लोमेसी हो भन्ने भनेको छ र यो काम हामीले एमसीसी बाट गरिरहेका छौं भनेर 17 मा पनि चाहिँ त्यो दस्तावेजमा भन्यो हैन त्यो सबै दुनियाले पढ्या छ धेरै पटक बाहिर आइसकेको छ अब डेभलपमेन्ट डिप्लोमेसी भने के हो भन्छ भने माने पैसा देखाएर आफ्नो सैन्य अभिष्ट पूरा गर्ने हैन कूटनीति चाहिँ तपाईको पैसाको देखाउने गर्ने हैन सहयोग अनुदान ऋण आदि इत्यादिका कुरा गर्ने त त्यसका पछाडी उनको मिलिटरी चाहिँ तपाईको मिसन छ हैन त्यो कुरो 2017 को डकुमेन्ट्स पनि लेख्या छ अब इन्डो पेसिफिक रणनीति भित्र हेर्नुस् जस्तो ओपन इन्डो पेसिफिक भन्ने उनको दस्तावेज भयो त्यो दस्तावेजमा यो क्षेत्रमा उनीहरूले हिन्द प्रशान्त क्षेत्र भनेका छन् हैन यसको पहिलेदेखि मान्यता प्राप्त नाम चाहिँ एसिया पेसिफिक एसिया प्रशान्त क्षेत्र भन्छ अब यो क्षेत्रमा चाहिँ हाम्रो यो रणनीतिक चाहिँ तपाईको महत्त्वलाई अगाडि बढाउनको निम्ति एमसीसी एउटा महत्त्वपूर्ण चाहिँ तपाईको फोरम हो त्यसबाट पनि चाहिँ हामी अगाडि बढिरहेका छौं भन्ने इन्डो पेसिफिक डकुमेन्ट्समा लेखेको छ अब मैले भन्न खोजेको के हुन्छ भने अब यहाँका जो दलाल छन् यहाँका कर्मचारी इनले यो सबै चीज अध्ययन गरेका छन् हैन अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति हैन राष्ट्रिय के रे सुरक्षा रणनीति इन्डो पेसिफिक रणनीति एमसीसी को विधान हैन सबै चीजमा एमसीसी लाई चाहिँ तपाईको एमसीसी लाई उनको सुरक्षा रणनीतिसँग जोडेर त्यत्रो दस्तावेज आएको छ अनि त्यो नहेरिकन अनि चाहिँ यहाँ एमसीए बोर्डमा बसेको खड्गबहादुर बिष्टले यो चाहिँ उसको सुरक्षा रणनीति भित्र पर्छ सैन्य रणनीति हो कि होइन भनेर खड्गबहादुर बिष्टले जवाब दिएर हुन्छ हैन यो जवाब त अमेरिकाबाट पनि आएको होइन उनीहरु किन नैतिक रूपले दिनै मिल्दैन नैतिक रूपले अमेरिकन सरकारले एमसीसी हाम्रो सुरक्षा रणनीतिको अंग होइन भनेर भन्नै सक्दैन किन डकुमेन्ट्समा लेखेको छ त्यसमा दोहोरो उत्तर चाहिँ कस्तो देखिन्छ भने एमसीसी सम्झौता यो सैन्य रणनीति अन्तर्गत होइन र नेपालको संविधान कानुन भन्दा तल नै छ तर यो संशोधन हुन सक्दैन भन्ने पनि जोड्या छ फेरि हो त्यो विरोधाभास मैले तपाईले भन्नु पनि विरोधाभास के छ भन्छ भने जस्तो संशोधन हुन सक्दैन भने संशोधन मात्रै होइन उले के पनि भनेको छ त्यहाँ भन्छ भने अब संसदबाट अहिले पारित भयो भने भोलि परिमार्जन लगायतका जति पनि कुराहरू उठ्लान् त्यसले त्यो अब कुनै प्रक्रियाबाट त्यो गुज्रनु पर्दैन भन्ने पनि छ अथवा अहिले पारित भयो भने अब भोलि यसपछि सरकारी तहमा वा संसदीय तहमा एमसीसी लाई छलफलको विषय बनाउन पाइदैन हैन पाइदैन भन्ने भन्यो अब त्यसो भए परिमार्जन के त संशोधन के त संशोधन भने के त शब्द त राखेको छ जस्तो भोलि अब यसपछि संसदमा पारित भयो भने सरकारले पनि यो विषयमा छलफल गर्न नपाउने संसदमा पनि यो अब दोहोर्याएर नजाने भनेपछि अब संशोधन भने के त भन्दाखेरि त्यो संशोधन भनेको एमसीसी लाई आवश्यक र उचित अथवा चाहिँ उसलाई हानि नदेखेको स्तरसम्म उले गर्ने संशोधन हो हैन उले गर्ने हो हैन मान्छेले त्यो सम्झौतामा छ सम्झौतामा के भनेको छ भन्छ भने यस्तो खालको संशोधन र परिमार्जन मूल सम्झौताको विरुद्ध हुनु हुँदैन भन्ने भनेको छ हैन त्यहाँ बाँध्यो जस्तो मूल सम्झौता जो हामीले बसेर छौं नि यसमा लेखिएका कुराको विपरीत नहुने गरी मात्रै
संशोधन र तपाईँको परिमार्जन। त्यो कसले गर्ने? त्यो सरकारले होइन, त्यो संसदले होइन, त्यहाँ त बन्देज गरिदियो, छलफल र बहसमा बन्देज गरिदियो। जस्तो अमेरिकाले अहिले जवाब दियो नि, होइन, यो चाहिँ तपाईँको छलफल हुन सक्दैन, हामी संशोधन मान्दैनौँ, एउटा कुरो भनेको छ। दोस्रो, हिजो भएको सम्झौता अनुसार पनि यो अब छलफलको प्रक्रियामा जाँदैन भन्ने स्पष्ट रूपमा लेखिया छ। त्यस कारणले छलफलबाट संशोधन हामीले चाहिँ स्वीकार्य छैन भने त उसले जवाब दिइसक्यो, मूल सम्झौतामा त्यही छ। त्यस कारणले अब त्यो संशोधन उसले छल्न कहाँ खोजेको छ भन्छ भने उनले बनाएको कमिटीका मान्छेहरूले, उनले नियुक्त गरेका सुराकीहरूले, होइन, त्यसमा चाहिँ 2-4वटा भाषा वाक्य शब्दहरू जो थपघट गर्छन् नि, त्यसैलाई संशोधन भन्ने उसले टाल्न खोजिरहेछ, होइन, टाल्न खोजिरहेछ। नेपालको हकमा त्यो छैन, नेपालले संशोधन गर्नै पाउँदैन। त्यस कारणले भने नि, जस्तो नेपालको कसरी अन्डरमा भयो, तपाईँको त्यही सम्झौता हेर्नुहोस्, सम्झौताले प्रश्न के भन्छ भने एमसिए नेपाललाई गठन गर्यो नेपाल सरकारले, नाम त दियो सिआइएले, अमेरिकाले दियो, होइन, उसले दिएका नामहरू चाहिँ अब यिन त चाहिँ त्यो अनुसार बोर्ड बनाउनु त बाध्य छन्, होइन, नाम त यिनले छानेको त होइन। जस्तो खरबहादुर विष्ट एकजना चाहिँ एकजना नागरिक समाजको तर्फबाट, एकजना एमालेको चाहिँ तपाईँको पत्रकार छ, होइन, नागरिक समाजको तर्फबाट रे, होइन, गोपाल खनाल भन्ने, होइन। अनि चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि त्यो बोर्ड गठन गर्यो नेपाल सरकारले। अनि सम्झौतामा के भन्छ भने अब नेपाल सरकारले एमसिसी प्रोजेक्ट सम्बन्धी कुनै जानकारी लिन चाहेमा एमसिए नेपालको पूर्व स्वीकृति लिनुपर्छ, स्वीकृति बेगर नेपालले हेर्न पनि पाउँदैन भनेर तल चाहिँ क्लज राख्यो सम्झौतामा, होइन। आफूले गठन गरेको बोर्डसँग नेपालले स्वीकृति लिएर मात्रै एमसिसीका सबै काम कारबाहीबारे जानकारी लिनुपर्ने, नत्र नपाइने। भनेपछि यसले के भन्छ? यसले एमसिसी चाहिँ नेपालभन्दा माथि देखाउँछ कि तल देखाउँछ? नेपालले हेर्न नपाउने भने के? थुप्रै प्रावधान छ, त्यो एउटा होइन। जस्तो बैंक खाता नेपालले हेर्न नपाउने छ, होइन, उसले बनाएका निकायहरू अमेरिकी कानुनबाट चल्ने भन्ने कुरा छ। एमसिए नेपाल भन्ने जो बोर्ड छ, यो बोर्ड नेपालको तर्फबाट काम गर्ने बोर्ड हो। अब नेपालले यसको स्वीकृति लिएर मात्रै अगाडि चाहिँ बाँकी कुराहरू गर्नुपर्छ भन्ने छ। यसले एमसिसीलाई चाहिँ नेपाल सरकारको माथा देखाउँछ कि त्यसभन्दा माथि देखाउँछ? भनेपछि सब झुटका पुलिन्दाहरू हुन्। उनीहरू यस्ता झुट्टा कुराहरू गरेर नेपाल घुस्न खोजिरहेका छन्। यसमाथि हामी एकदमै सजग हुन एकदमै जरुरी छ। हजुर, एमसिसीका उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले नेपालका शीर्ष नेताहरूलाई भेटिसकेका छन्। त्यो मध्येमा उनले केपी शर्मा ओली, बाबुराम भट्टराई, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन् र ती चारैजनाले उनलाई दिएको जवाफ र त्यो जवाफले एमसिसी संसदबाट अनुमोदन हुने सम्भावना कति छ भन्ने प्रसङ्ग म जोड्छु। त्योभन्दा अगाडि अलिकति चाहिँ जस्तै यो एमसिसी सम्झौता भित्र भएका सम्पूर्ण बुदाहरूलाई समग्रतामा हेर्दा यसभित्रको तस्बिर तपाईँले के देख्नुहुन्छ र नेपालको लागि यो कहाँनिर खतरा छ? हो, यो निकै महत्त्वपूर्ण हो। जस्तो एमसिसीको सन्दर्भमा सबैभन्दा महत्त्वको प्रश्न यो, जस्तो हामी बुदागत छलफल बहसमा त गयौँ, होइन, त्यहाँ भएका आएका तिनका चाहिँ धारा दफा उपधारालाई बुदामा हामीले धेरै चिरफार गरिसकेका छौँ। तर अब एउटा चिज बहसमा नउठेको चिज के हो भन्छ भने अब त्यो दस्तावेजलाई समग्रमा संश्लेषण गर्दा त्यसको तस्बिर कस्तो देखिन्छ अथवा अमेरिकाले गर्न खोजेको के, होइन, यो महत्त्वपूर्ण प्रश्न हो। किन भन्छ भने एजेन्डा इस्युलाई मात्रै केन्द्रित भयो भने उही हात्तीलाई अन्धाले छामेको भन्ने कथा छ नि, होइन। जस्तो कान मात्रै छाम्यो भने चाहिँ तपाईँको यो त चाहिँ सुपो हो भन्ने, अब खुट्टा मात्रै छाम्यो भने यो त खाँबो हो भन्ने, होइन, अब पुच्छर मात्रै उ गर्यो भने अब यो डोरी हो भन्ने कथा जस्तोमा हामी पुग्छौँ यतिकैमा। त्यही यसलाई संश्लेषण गर्नु पर्यो। यो के हो त आखिर? मैले चाहिँ विशेष गरिकन 7वटा चिजहरू देख्छु। जस्तो यसलाई एउटा चाहिँ उसको सेटिङ हेर्नु पर्यो, अमेरिकनहरूको सेटिङ हेर्नु पर्यो। उनीहरू कसरी एउटा इस्ट इन्डिया कम्पनी, अर्को इस्ट इन्डिया कम्पनी, होइन, इन्डियामा चाहिँ तपाईँको ब्रिटिसहरूले जबरजस्ती सरकार गठन गरे, होइन, व्यापारको नाममा बसेर अमेरिकाले यहाँका दलालहरूलाई प्रयोग गरेर कानुनी रूपमै त्यो आफ्नो हातमा लग्न खोज्दैछ। अन्तर यति हो, प्रक्रियाको अन्तर हो, तर हो यो इस्ट इन्डिया कम्पनी हो, अमेरिकन सरकार हो। कसरी? म तिनी केही 7वटा बुदामा मात्रै म राख्न चाहन्छु। यो बहसतिर चाहिँ सबैको ध्यान जान मैले जरुरी देख्छु। पहिलो कुरो, उसले एमसिसीलाई विधायिकाका रूपमा स्थापित गर्न खोजेको छ।
अथवा संसद भनौँ न, यहाँ संसद भन्छ नि, नीति निर्माण गर्ने एउटा अङ्गको रूपमा एमसिसीलाई स्थापित गर्न खोजेको छ सम्झौतामा, हैन। यो उसको विधायिकाको परिकल्पना हो, हैन। जस्तो उदाहरण म तपाईलाई एउटा उदाहरण दिउँ। जस्तो अब यसको अनुसूची 1 ख को 1 क मा के भन्यो भन्छ भने एमसिसी एउटा स्वायत्त निकाय हुने हो। स्वायत्त भनेको चाहिँ नेपालको कन्ट्रोलमा नभएको निकाय हो, त्यहाँ स्वायत्त भन्ने भाषा छ, हैन। स्वायत्त निकाय हो। अब त्यो स्वायत्त निकायको हैसियतले यसले अर्को कुनै पनि पक्षसँग, माने कुनै पनि विदेशीसँग, त्यो राज्य होस् वा कम्पनी होस्, बहुराष्ट्रिय कम्पनी वा चाहिँ केही पनि हो, हैन, उनीहरूसँग स्वतन्त्रतापूर्वक सम्झौता गर्ने अधिकार राख्छ, स्वतन्त्रतापूर्वक मुद्दा गर्ने अधिकार राख्छ। मुद्दा चाहिँ तपाईको अन्तर्राष्ट्रिय कानुन अनुसार हुन्छ, त्यो भनेको अमेरिकन कानुन हो, हैन। मुद्दा अन्तर्राष्ट्रिय कानुन अनुसार हुन्छ। सुन्नुहोस् है, त्यो बुदामा अनुसूचीमा राखेको। त्यसपछि यसको स्वायत्त बैंक खाता हुन्छ, हैन, माने नेपालको त्यो खातामा पहुँच हुँदैन। यसले स्वायत्ततापूर्वक सबै प्रकारका वित्तीय कारोबार गर्न सक्छ। वित्तीय कारोबार, बैंकिङ कारोबार र वित्तीय नियमहरू यसले चाहिँ स्वतन्त्रतापूर्वक बनाउन सक्छ। अब यसले चाहिँ के गर्छ भन्छ भने नियुक्तिहरू स्वायत्ततापूर्वक, जस्तो ठेकेदार, एजेन्टहरू, कर्मचारीहरूदेखि लिएर सबै चाहिँ स्वायत्ततापूर्वक गर्न सक्छ। एउटा प्रावधान, त्यो अनुसूचीमा राखेको प्रावधान एमसिसीलाई अर्को व्यवस्थापिका बनायो, हैन, अर्को व्यवस्थापिका बनायो सम्झौताले। अनि त्यसैको चाहिँ तपाईको 6.2 को ग मा अघि नै हामीले उठाइसक्यौं। अब एमसिसी बारेको छलफल यसपछि कुनै पनि अब यो आन्तरिक प्रक्रियामा जाँदैन भन्यो। जस्तो नेपाल सरकारले पनि यसमा अब छलफल गर्न पाउँदैन। अहिले संसदबाट पारित भयो भने अब यो दोहोर्याएर नेपालको संसदमा पनि छलफलमा जाँदैन भनेपछि यहाँबाट मुक्त गर्दै एउटा प्रक्रिया, छलफलको प्रक्रियाबाट रोकिदिए, हैन, एउटा प्रक्रियाबाट रोकिदिए अब छलफल नहुने यसमा। र दोस्रो एमसिसीलाई स्वायत्त बनाए र स्वायत्त एउटा निकायको रूपमा एमसिसीले यो काम आफू खुसी गर्न सक्छ। सन्धि सम्झौता, मुद्दा मामिलादेखि लिएर वित्तीय व्यवस्था सबै गर्न सक्छ भने अब यिनी प्रावधानले एमसिसीलाई एउटा संसद बनाउन खोजिएको प्रष्ट रूपमा देखिन्छ, हैन, प्रष्ट रूपमा देखिन्छ। अब यो संसद जो उनीहरूले बनाउन खोजिरहेछन् नि, हैन, यसको कानुनी आधार के भन्ने कुरा आयो, हैन। यसको त कानुनी वैधानिकता त हुनु पर्यो। अब वैधानिकता त त्यो भयो। अब यसलाई चाहिँ तपाईको डिल गर्ने त एउटा कानुनी आधार त हुनु पर्यो। उनले कानुनी आधार खडा गरे। अब एमसिसीलाई कानुनी आधार खडा कहाँ गरे भन्छ भने धारा के अरे 5 को 5.1 दफा 5.1 को ख 3 मा नेपालले अमेरिकी कानुनको उल्लङ्घन गर्न पाउँदैन भन्ने लेखे, हैन। अथवा अमेरिकाको कानुनसँग उल्लङ्घन हुने गरी कुनै पनि गतिविधिहरू चाहिँ अथवा कुनै पनि त्यस्ता कामहरू चाहिँ एमसिसीलाई स्वीकार्य हुँदैन, हैन, धारामा लेखे। अनि धारा 7 को 7.1 मा उनले के लेखे भन्छ भने नेपालका कानुनहरू एमसिसीसँग बाजिएको खण्डमा, यो परियोजनासँग नेपालका कानुनहरू बाजिएको खण्डमा सम्झौता प्रभावी हुनेछ र त्यससँग बाज्ने नेपालका कानुन सबै निष्क्रिय हुनेछ भन्यो। अहिले नेपालको कानुनले काम गर्दैन भन्यो। अनि त्यसपछि के भन्छ भने तिनी कानुन कस्तो त भन्छ भने अहिले भएका र भोलि बन्ने सबै अमेरिकन कानुन। अब भोलि के बनाउँछ उसले, अब यहाँ यो चाहिँ प्रश्न पायो भने त उसले त त्यही अनुसार कानुन बनाउँछ, अब हैन। अब यसरी चाहिँ उनीहरूले कानुनी एउटा आधार तयार पारे। मैले भने नि पहिलो कुरो उनले व्यवस्थापिका बनाए, एमसिसीलाई स्वायत्त बनाए। दोस्रो अब त्यसको सपोर्टमा उनले आफ्नो कानुन लागू गरे, हैन, नेपालमा आफ्नो कानुन लागू गरे। अब यो उनको विधायिका र उनको कानुन के को निम्ति भन्ने कुरा आयो। के को निम्ति गरे त? जस्तो यो दुईटा चीजले यिनको समानान्तर सत्ता बन्दैछ भन्ने कुरो देखायो, त्यो के को निम्ति। अब तेस्रो बुदामा म कहाँ जान्छु भन्छ भने धारा 2 को दफा 2.7 ख मा उनले के भने उत्पादन र रोजगारीमा नेपाललाई प्रतिबन्ध लगाए, हैन। उसले के भन्छ भने कुनै पनि प्रकारको उत्पादन नेपालमा, है, उनले कन्ट्रोल गरेको भूगोलभित्र कुनै पनि प्रकारको उत्पादन अमेरिकी उत्पादन र अमेरिकी रोजगारीमा
हैन तपाईको हानि पुर्याउन नपाइने अथवा चाहिँ अब उनको स्वीकृति वा अनुमति बेगर नेपालले र नेपालीहरूले त्यो क्षेत्रमा आफू खुसी कुनै पनि उत्पादन गर्न नपाउने हैन उत्पादन पनि नपाउने कसैलाई रोजगारी लगाउन पनि नपाउने त्यस्तो कुनै नियुक्ति रोजगारीसँग जोडिएको कुनै नियुक्ति नेपाल सरकारले गर्नु पर्यो भने एमसीसी को पूर्व स्वीकृति लिनुपर्छ भन्यो उले स्वीकृति गरे मात्रै नेपालले चाहिँ नियुक्त गरेको चाहिँ वैध हुने भयो उले अस्वीकार गरे नेपालको अवैध हुने भयो अब यिनीहरूले उत्पादन र चाहिँ रोजगारीमा नियन्त्रण गरेर सुरु चाहिँ त्यो के को निम्ति हामीले बुझ्ने यहाँ के को निम्ति जस्तो एमसीसी ट्रान्समिसन लाइन बनाउन आछ त्यसले गर्ने उत्पादन भने के हो त्यो उत्पादन भनेको हैन यति त नेपालीले बुझ्नु पर्यो नि अनि त्यसको रोजगारी भनेको के हैन भन्नलाई ट्रान्समिसन लाइन बनाउनु भन्ने आइरहेछ भनेपछि उनको योजना अर्को छ त्यो उत्पादन के हो भन्छ भने पहिलो कुरो हतियार उत्पादन मैले भने नि कानुनबाट कन्ट्रोल त गरे भूगोल नीति बनाउने एउटा संस्था त स्वायत्त संस्था त खडा गरे एमसीसी हैन नेपालको कन्ट्रोल भन्दा बाहिर अब उत्पादन के हो त भन्छ भने अब चाहिँ हतियार उत्पादन हो एउटा दोस्रो कुरो यहाँको स्रोतहरुमाथिको लुट हो जस्तो उनले चाहिँ अब त्यही अर्को दफामा तपाईको भनेका छन् प्राकृतिक स्रोतहरु जल जमिन जंगल यो सम्पूर्ण नेपालले चाहिँ समयमै हस्तान्तरण गर्नुपर्छ भनेका छन् राजीनामा गराएर लग्दै छन् कानुनी रूपमै हैन त्यसमाथिको लुट देखि लिएर यहाँ चर्चामा आएको सबैको मुस्ताङको युरेनियम सम्बन्धका अरु कति खानी छन् कति चाहिँ वनस्पति छन् कति जडीबुटी छन् कति पानी पनि पर्यो र जमिन पनि पर्यो यो सबै माथिको ब्रह्मलुट उसको उत्पादन भनेको यहाँ के गर्ने भन्ने उ लागिरहेछ हैन उसको उत्पादन जस्तो नेपाललाई उत्पादन र रोक लगाउनुको कारण त्यो हो यो सबै उसले हात हाल्दै छ एउटा पाटो दोस्रो अब रोजगारीको कुरो जुट्यो रोजगारीमा बन्देज किन लगायो त भन्दाखेरि अब त्यहाँ त यो सबै कुरो साइन्स नपाउने उसका मान्छे मात्रै नियुक्त गर्नु पर्यो जस्तो तपाईको मैले बारमा भन्छु नि उसले चाहिँ तपाईको मिसाइल उद्योग चलाउँछ भोलि चलाउँछ नै हेर्नुला हैन अनि त्यो त चाहिँ सबैले त थाहा पाउनु भएन नि थाहा पाउनु त भएन हो त्यसको निम्ति उसले आफूले नियुक्त गरेको मान्छे बाहेक अरु मान्छेले रोजगारी नपाउने भनेर पुरै नियन्त्रण गर्न खोजिरहेछ नियन्त्रण गर्नु खोजेछ उले लगाएका मान्छे मात्रै त्यहाँ प्रवेश गर्न पाउने हो जागिर खान पाउने हो नेपालले पाउँदैन माने उनीहरु उत्पादनमा पुगे र यो चाहिँ कहाँ गरे भन्छ भने धारा 27 ख को उसमा चाहिँ गोपनीयताको कोणबाट हो यो सबै हैन जस्तो उत्पादन र रोजगारीमाथि जो प्रतिबन्ध लगायो नि उनको एउटा लुटको चाहिँ पाटो भयो अर्को चाहिँ उनको गोपनीयताको पाटो भयो उनले के गर्दै छन् त्यो गुरु नखोलोस् बाहिर त जाओस् यसको निम्ति कोही मान्छे पनि पस्नै नदिने खालको प्रावधान उनले राखे भोलि त्यही हुन्छ यहाँ अब यो तेस्रो मुद्दा भयो अब मैले सेटिङमा उनीहरुले कसरी व्यवस्था गरेका छन् चौथो चाहिँ तपाईको अब जस्तो उनीहरु नेपाल भित्र पसेर पुरै उन्मुक्तिका साथ पुरै स्वच्छन्दताका साथ कसरी काम गर्ने हैन भन्नुको निम्ति उनले के गरे एमसीसी सँग जोडिएका कुनै पनि व्यक्तिहरुलाई दण्डबाट मुक्त गरे र करबाट मुक्त गरे अब यहाँ दुईटा मुक्तिको कुरा छ एउटा सबै प्रकारको दण्डबाट मुक्ति हैन जस्तो एमसीसी सँग सम्बद्ध कर्मचारी होला हाकिम देखि पिउनसम्म होलान् सबै होलान् एमसीसी को अथवा त्यो उसले ओगडेको भूगोल भित्रका मान्छेहरु अब उनीहरुले बलात्कार र हत्या जस्ता जघन्य अपराध गरे पनि नेपालको कानुन प्रभावकारी नहुने भनेको छ नेपालले गिरफ्तार गर्न पनि पाउँदैन मुद्दा चलाउन पनि पाउँदैन तीन व्यक्तिहरुलाई दण्डबाट चाहिँ तपाईको मुक्त गर्यो यो के गर्यो भन्छ भने दफा 6.8 मा हैन यो अपराधबाट मुक्त गर्यो जहाँ एमसीसी को हैसियत के हो भनी एउटा शीर्षक छ यसमा दफा 6.8 मा एमसीसी को हैसियत के हो भनी शीर्षक छ उसको हैसियत कहाँ पुग्यो त भन्छ भने अब उनीहरुले हत्या बलात्कार जस्ता संगीन अपराध गरे पनि अब नेपालको कानुनले उसलाई चाहिँ तपाईको प्रभाव पार्न नसक्ने अथवा गिरफ्तार र मुद्दा मामिला केही पनि गर्न नसक्ने भयो अब आफ्ना मान्छेहरुलाई अपराधबाट मुक्त गर्यो किन उनीहरु अपराध गर्न आउँदैछन् हामीले बुझ्ने हो हैन जस्तो यस्ता जघन्य अपराधबाट उसले उन्मुक्ति किन खोज्यो त भन्दाखेरि उनीहरु त अपराध गर्न आउँदैछन् त्यसकारणले उनले यहाँ बाधे हैन अपराध गर्न पाउने जस्तो ओकिनावामा त्यही हो जापानमा समस्या अमेरिकनहरुले जो बलात्कार हत्या गर्छन् नि जापानीहरुको सधैँभरिको विरोध त्यत्रो प्रदर्शनहरु ओकिनावामा नि त अमेरिकनहरुलाई जापानी कानुनले छुन सक्दैन उनको चाहिँ यस्तो चाहिँ तपाईको अत्याचार छ हैन
अब उनले त्यो प्रावधान यहाँ राख्नु खोजे हैन। र अर्को चाहिँ तपाईको करबाट मुक्ति। अब कर यो अनुसूचीको साथ पुरै करसँग सम्बन्धित छ, करबाट मुक्ति हैन। त्यो करबाट मुक्ति भने के, जस्तो चाहिँ ट्रान्समिसन लाइन 5 वर्षको लागि मात्रै होइन, करबाट मुक्तिको गहिरो अर्थ छ। अब एमसीसीसँग सम्बन्धित परियोजना र त्यससँग जोडेका सबै व्यक्तिहरूलाई कुनै पनि प्रकारको करको नाममा क पनि भन्न नपाइने हैन। यो किन राखियो त भन्छ भने त्यहाँ मान्छेको कुरा मात्रै छैन, जागिर खाने मान्छेको कुरा मात्रै छैन कि मैले अघि नै पनि भने उनीहरू यहाँ खानी लुट्ने सोच बनाइरहेछन्, प्राकृतिक स्रोतहरू लुट्ने सोच बनाइरहेछन्, उनले ठुल्ठुला हतियार उद्योगहरू बनाउने सोच बनाइरहेछन् र त्यही सम्झौता अनुसार उनको जो खरिद बोर्ड छ त्यो खरिद बोर्ड जसलाई चाहिँ उसले आयात गरेका चिजहरू नेपालले हेर्न पनि नपाउने चाहिँ सम्झौतामा व्यवस्था छ। यो सबै चिजमाथि नेपालले करै लाउन नपाउने भनेपछि त्यो अर्को सरकार हो कि होइन। जस्तै उसले आयात गरेका चिजमा पनि कर लाउन नपाउने, हेर्ने नेपाली के कर लाउने के छ भन्ने कुरा हैन। जस्तो भोलि यहाँ उद्योग चलाउला, जमिन बेच्ला हैन, अब जडीबुटी लुट्ला, वनजङ्गल लुट्ला, अथवा युरेनियम चाहिँ उत्खनन जाला, अरू चाहिँ तपाईँको खनिजहरू उत्खनन गर्न जाला। अब जति गर्छ नि त्यो सबै चिजलाई उसलाई करबाट बाहिर राख्यो, कर लगाउन नपाइने भनेर चाहिँ अब त्यो चाहिँ के अरे उसको चाहिँ के अरे पुरै चाहिँ अनुसूची 7 मा पुरै करको चाहिँ करबाट मुक्ति माने अपराधबाट मुक्ति र करबाट मुक्ति यो साह्रै गम्भीर कुरा छ हैन। अब यो दुईटा व्यवस्था गर्यो 5औं नम्बर। अब त्यसपछि अवरोध मेरो 6औं मैले देखेको मैले गर्न सक्छु। अब अवरोध भने के भन्छ भने अब उसको चाहिँ व्यवस्था क्रियामा हो, उसको कानुन पनि लागू भयो। अब चाहिँ अरू देशहरूलाई कसरी रोक्ने उ त्यहाँ सम्झौता गरायो हैन। जस्तो अरू देशलाई पस्न दिनु भएन नि, यत्रो योजना बनाएर आइरहेछ अनि अर्को देश त्यही इलाकामा छिरो भन्दा उसको काम त हुँदैन। अनि उनले चाहिँ तपाईको धारा 6 को 6.3 मा के भन्यो भन्छ भने नेपाल सरकारसँग भएका अरू सम्झौताहरू एमसीसीसँग बाजिएको खण्डमा ती सम्झौताहरू चाहिँ तपाईको निष्क्रिय हुन्छन्, काम लाग्दैनन् भन्ने भयो, लागू हुन सक्दैनन् भन्ने भयो हैन। जस्तो एउटा बीआरआई जस्तो क्षेत्र त एउटै छ। अब बीआरआई चाहिँ उसले रोक्ने भयो, त्यो लागू हुन सक्दैन भन्ने भयो। भोलि इन्डियासँग जस्तो तपाईको कुनै सम्झौता होला हैन, अरू रुससँग होला, कुनै देशसँग होला, त अब त्यो एमसीसी को यो रणनीति र स्वार्थसँग बाजिने हैन अथवा यसमाथि समस्या उत्पन्न गर्न सक्ने कुनै पनि अन्य सम्झौताहरू चाहिँ लागू हुन सक्दैनन्, ती सबै निष्क्रिय हुन्छन् भन्ने चाहिँ तपाईको धारा के अरे दफा 6.3 मा तपाईको व्यवस्था गर्यो। र अन्तिममा के छ, यति सबै काम गरेर अन्तिममा नेपालको राज्य प्रणालीलाई अमेरिकन मोडालिटीमा लैजाने कुरा छ। अब यहाँ राज्य प्रणाली भनेको यहाँको शासन प्रणाली, यहाँको चाहिँ आर्थिक प्रणाली, यहाँको सामाजिक सांस्कृतिक प्रणाली हैन। अब यो कस्तो बनाउने भन्ने कुरा एमसीसी को अनुदानबाट चाहिँ तय हुनेछ भनेर यो त सबभन्दा पहिले राखेको छ। धारा 1 को 1.1 मा यो अनुदानले नेपालको आर्थिक राजनीतिक जो हो नि अब यसको पुनर्संस्थापनको निम्ति महत्त्वपूर्ण योगदान गर्नेछ भनेर उनीहरूले पुरै नेपालको एमसीसी को आफ्नो त छँदैछ, अनि चाहिँ नेपालको पनि जो बाँकी रहन्छ नि त्यसलाई पनि अमेरिकन इन्ट्रेस्टमा त्यो एमसीसी अनुकूल हुने गरी उसको सहयोगको रूपमा काम गर्ने गरी यहाँको आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक सबै प्रणाली पुनर्संरचना गर्ने कुरा छ। पुनर्संरचना भाषा राखेको छैन, तर त्यसको मनसाय त्यही छ, पहिलो धारामै त्यो कुरो उल्लेख गरेको छ। र ऊ कहाँसम्म आएको छ भन्छ भने जस्तो एमसीसी को रोजगारीको क्षेत्रभित्र उसले लैङ्गिक र चाहिँ के अरे चाहिँ सीमान्तकृत तबकाको नाममा उसले पुरै जातीय चाहिँ तपाईको भिडन्त गराउने हिसाबले त्यहाँ प्रावधान राखेको छ। जस्तो रोजगारीमा प्राथमिकता कसलाई दिने उनीहरूले त्यो भनेका छन् सम्झौतामा, लैङ्गिक मामिला हेर्ने, लैङ्गिक क्षेत्रमा पीडित भन्छ उसले, अनि चाहिँ तपाईको सीमान्तकृत हैन जसलाई उनीहरूले चाहिँ अर्काको देशमा तोडफोड गर्न जाति भाषा धर्म हैन लिङ्गका कुरा गरिरहेछन् नि, हो त्यो तबकालाई एउटा तबकालाई प्रोत्साहन दिने भनिरहेछ त्यहाँ।
र त्यो के हो भन्छ भने त्यो प्रश्न के हो भन्छ भने उसले त्यो सम्झौतामै लेखेको छ त्यो चाहिँ एउटा समूहलाई अथवा उनले सेलेक्टेड मान्छेहरूलाई त्यहाँ लग्ने कोच गर्ने प्रशिक्षित गर्ने हैन जस्तो उनीहरूले गरे नि त बिन लादेनलाई लगेर प्रशिक्षित दिने मुजाहिदिनलाई प्रशिक्षित गरे हैन अथवा चाहिँ यस्तै चाहिँ आइएसआईलाई प्रशिक्षित गर्ने अब त्यसको निम्ति सीमान्तकृत शब्द त्यसको निम्ति राखिएको छ यो सबै योजनाबाट एमसीसी आइरहेको छ मैले भने म फेरि यसलाई दोहोऱ्याएर अन्त गर्छु एउटा त्यसको व्यवस्थापिका सबै नेपाली बुझ्नुपर्ने त्यसलाई स्वायत्त बनाए हामीले डर लाग्छ एमसीसी स्वायत्त भयो सबै गर्न सक्ने भयो नेपालको चाहिँ तपाईको इच्छा बेगर दोस्रो चाहिँ उनीहरूले आफ्नो कार्यकारी निकाय बनाए सत्ता निकाय बनाए अब त्यो कार्यकारी निकाय कहाँ गरे भन्छ भने अब यो धारा 5 मा के छ भन्छ भने धारा 5 मा के रे चाहिँ वैधानिकता अमेरिकी कानुन लागेर वैधानिकता उ गरे त्यसपछि चाहिँ तपाईको के रे चाहिँ कार्यकारी एउटा सत्ता गराए कार्यकारी सत्ता कहाँ गराए भन्छ भने धारा दफा 5.5 मा है धारा 5 को दफा 5.5 मा के भनेको छ भन्छ भने यो प्रोजेक्ट सकिएपछि पनि माने 5 वर्षपछि हैन अब एमसीसी नेपाल भन्ने जो बोर्ड छ यो बाहेक एमसीसी का अन्य कुनै पनि संरचनाहरू खारेज नहुने व्यवस्था गरेको छ सुरु चाहिँ कति डर लाग्दो छ इले यो ट्रान्समिसन लाइन बनाउन आइ भनिरहेछ एमसीसी 5.5 मा यो सबै नेपाली हेर्नुपर्छ अब खारेज के हुँदैन उनको चाहिँ बैंक खाता खारेज हुँदैन अब त्यो सधैँभरि बसेर अब त्यही खातामा पैसा गरेर उनले ठुलो आतंकवाद यहाँ सिर्जना गर्न खोजिरहेछन् हैन किन नेपालले चाहिँ अब त्यो हेर्नै नपाउने भएपछि पैसा कहाँबाट आउँछ के को निम्ति आउँछ हामीलाई थाहा नहुने भयो हैन अब बैंक खाता खारिज नहुने उसको सडक बोर्ड छ त्यो खारिज नहुने र त्यो सडक बोर्डको प्रावधानमा सम्झौतामा के भनेको छ भन्छ भने सडक व्यवस्थापन गर्ने नियम बनाउने देखि लिएर कर निर्धारण गर्ने सम्बन्धको काम त्यही बोर्डले गर्ने भनेको छ हैन उ अर्को सरकार बनेर निकालिसक्यो सम्झौतामा कर पनि उठाउने अधिकार चाहिँ त्यही सडक बोर्डलाई छ जो एमसीसी ले मर्मतको नाममा जहाँ हात हाल्छ नि ती सबै सडकमा कर उठाउने अधिकार एमसीसी लाई छ हैन त्यो खारिज नहुने हैन जस्तो खरिद बोर्ड छ त्यो खारिज नहुने उले के आयात गर्छ आयात गर्ने खरिद बोर्ड छ त्यो खारिज नहुने अनि बैंक खाता भयो अनि विद्युत बोर्ड विद्युत नियामक संस्था छ त्यो खारिज नहुने मलाई अचम्म के लाग्छ भन्छ भने उ ट्रान्समिसन लाइन बनाउन आएको छ रे तर उसले विद्युत नियमन आयोग बनाछ उसँग कहाँ छ बिजुली कहाँ छ बिजुली हैन विद्युत नियमन आयोग किन बन्यो हैन नेपाली यो सोध्नु पर्यो क्या उले ट्रान्समिसन लाइन बनाउन आएको रे विद्युत नियमन आयोग किन बन्यो त भन्छ भने नेपालको सबै विद्युत खिचेर उसले त्यहाँ लग्न खोजिरहेछ विद्युत प्राधिकरणको मान्छेलाई त्यो बोर्डमा राख्ने कारण त्यही हो किन नत्र सम्झौता त अर्थ मन्त्रालयले गरेको छ नि सम्झौता अर्थ मन्त्रालयले गरेको छ अनि ऊर्जा मन्त्रालयको हैन विद्युत प्राधिकरणको मान्छेलाई एमसीए बोर्डमा राख्ने कारण के त भन्दाखेरि यहाँको सबै बिजुली नेपालको बिजुली सबै चाहिँ आफ्नो ट्रान्समिसन लाइनमा खिच्ने त्यही भएर उले जो ट्रान्समिसन लाइन बनाउँदैछ नेपालका विद्युत प्रोजेक्ट जहाँ छन् नि त्यसको वरिपरि बनाइरहेछ बाहिर कहीँ पनि छैन ल तपाईको सुदूर अब पश्चिमतिर जानुस् कहीँ पनि छैन सुदूरपूर्व जानुस् कहीँ पनि छैन कहाँ छ लप्सीफेदी जस्तो यो चाहिँ तपाईको यो के रे सिन्धुपाल्चोकदेखि र दोलखासम्मका यिनी प्रोजेक्टहरूलाई लक्षित गरेर लप्सीफेदी अनि यो त्रिशुली अब के रे चाहिँ तपाईको लाई लक्षित गरेर चाहिँ रातामाटे अनि गण्डकी वरिपरिका प्रोजेक्टलाई लक्षित गरेर चाहिँ दमौली अनि कुलेखानीलाई लक्षित गरेर चाहिँ तपाईको मकवानपुर र अब बुटोल हाइड्रोतिर लक्षित गरेर चाहिँ बुटोलतिर लक्षित गरेर बुटोल हो यहाँ ट्रान्समिसन लाइन बनायो किन विद्युत त यहाँबाट तान्ने हो अब उसले र नपुगेको विद्युत इन्डियाबाट लिने त्यही कारणले उसले ट्रान्समिसन लाइन नेपालको ग्रिडमा नजोडेर उसले गोरखपुर लगेर जोड्यो किन भन्छ भने अब नेपाललाई त थाहा दिन भएन नि नेपालको कनेक्सनबाट चल्दैन उसको युद्ध त भोलि चीन विरोधी युद्ध नेपालको ग्रिडबाट त सञ्चार गर्न त सम्भव हुँदैन नि त्यसकारण उसले आफ्नो ट्रान्समिसन लाइनलाई नेपालबाट छुट्याएर लगेर इन्डियामा जोड्यो किन इन्डियासँग मिलेर चीनका विरुद्ध ठुलो युद्ध सञ्चालन गर्ने उनको चाहिँ तपाईको सपना छ अब यो सबै सेटिङमा हामीले हेरिरहेछौँ बुझ्नुस् है जस्तो उनको व्यवस्थापिका उनको कार्यपालिका उनका स्वायत्त खारिज नहुने स्वायत्त निकायहरू
होइन 5 वर्षपछि पनि नेपालबाट नजाने उनका स्वायत्त निकायहरू यो सबै सम्झौतामा लेखिरहेछ। अनि उनको कानुन, उनको वैधानिक निम्ति तपाईँको कानुन, अनि उनले चाहिँ उत्पादन र चाहिँ तपाईँको रोजगारीमा लगाएको प्रतिबन्ध, अनि अरूसँग भएका सम्झौताहरू यिनको स्वार्थसँग बाजो भने त्यसले काम गर्न नपाउने, अगाडि बढ्न नपाउने। यिनी चाहिँ प्रावधानले के भन्छ भने एमसीसी ईस्ट इन्डिया कम्पनी हो र त्यो युद्धको एउटा डरलाग्दो चाहिँ तपाईँको भयावह तस्बिर हो, युद्धको ठुलो रणनीति हो। यसलाई यो ढङ्गले नेपालीले बुझेन भने नेपाल फस्ने त्यही हो। अब उनीहरू त्यही भएर मैले सुरुमै भने नि उनीहरू यति हताश छन् कि यो चाहिँ तपाईँको पारित भएन भने त अमेरिकन सपना त भताभुङ्गै भयो। कसरी भताभुङ्ग? एसियाबाटै भताभुङ्ग हुन्छ। अफगानिस्तानमा मार खाएपछि उनले आशा टँगाएको नेपालमा हो, यहाँ पनि भएन भने स्वाहा हुन्छ। किन श्रीलङ्काबाट भाग्यो, असफल भयो, अन्त कहीँबाट सकेन। अब दक्षिण चीन सागरमा त न्यु खोज्नु भने चीनसँग भिड्नुपर्छ, अरू देशलाई प्रयोग गर्ने सम्भावना छैन। त्यस कारणले प्रयोग गर्ने सम्भावना छ भने अब नेपाल मात्रै छ। त्यस कारणले उनको सम्पूर्ण शक्ति लाग्छ। उनीहरू अत्यन्तै हताश मानसिकतामा छन् अहिले। मैले एमसीसीलाई यही रूपमा बुझेको छु। एमसीसी सम्झौताभित्र रहेका बुदाहरूलाई अध्ययन गर्दा उसको आशय उद्देश्य हेर्दा देशको लागि यति खतरा देखिन्छ यो एमसीसी प्रोजेक्ट। तर प्रधानमन्त्री शेरबहादुर देउवाले यो एमसीसीको सन्दर्भमा केही दिन अगाडि एमसीसी सम्झौता भनेको वास्तवमा यो अनुदान हो, नेपालको विकास निर्माणको लागि हो र एमसीसीको सन्दर्भमा अनावश्यक राजनीति नगर्न पनि उनले चेतावनी दिए। त्यसैगरी पूर्व मन्त्री नेपाली कांग्रेसका नेता रामशरण महतले एमसीसी सम्झौता भनेको बाटो, सडक, यातायात, बिजुली निर्माणको लागि आएको र यसै सन्दर्भमा विभिन्न बौद्धिक वर्गहरू, केही नेताहरूले यो नेपालको विकास निर्माणको लागि आएको, अमेरिकाले सित्तैमा अनुदान दिँदैछ भनेर भनिरहेका छन् भने उनीहरूले चाहिँ किन भ्रम छर्ने काम, जनता समक्ष झुटो बोल्ने काम गरिरहेछन्? अब यस्तो हेर्नुहोस्, अब यस्तो परिस्थितिमा केही मान्छेहरूको यो भूमिका हेर्दाखेरि हामीलाई कतिपय अप्रिय शब्दहरू, कतिपय मान्छेलाई नमिठो लाग्ने शब्दहरू प्रयोग गर्नुपर्ने अवस्था आउँछ, गर्नु पनि पर्छ। किन मान्छेको अपराधको स्तर हेरेर त्यो गर्नुपर्ने पनि स्थिति आउँछ। जस्तो एक थरी मान्छे कस्तो छ भन्छ भने उनीहरूको पेशेवर सुराकी, उनको मिसनमा जोडिएका, उनको निम्ति गुप्तचरी गर्ने मान्छेहरू छन्। उनले भन्ने भए त्यो उनको जागिर हो, हैन? जस्तो तपाईँ बौद्धिक भन्नुहुन्छ नि, बौद्धिकहरू भन्नुहुन्छ नि, अथवा ब्युरोक्रेसीमा बसेका केही मान्छे, आर्मीमा बसेका, पुलिसमा होलान्, जो पढ्या लेखेका छन्, आफूलाई बुझकड भन्छन्, हैन? कतिपय उनको नेटवर्कसँग देश विरुद्ध अपराध गर्दै आएको एउटा चाहिँ कुतत्व छ। उसले कर्मचारीको रूपमा त्यो भन्नुपर्ने उसको बाध्यता हो, एक थरी मान्छेहरू। दोस्रो छन् अलिकति सापेक्षतामा अब त्यो स्तरमा पतन नभएका बौद्धिकहरू, जस्तो कुनै देश विरुद्ध चाहिँ सोच नभएका बौद्धिकहरू छन्। यिनीहरूको कस्तो छ भन्छ भने अब जस्तो हामीले हेरिरहेछौँ मिडियामा, अमेरिकन, युरोपियन, इन्डियन अथवा अरू कुनै देशका मान्छेले लेखिदिएका किताब पढ्छन्, हैन? घोक्छन्, राति चाहिँ तपाईँको नसुतिकन नोट बनाउँछन् र भोलिपल्ट गएर विद्यार्थीको बिचमा फलाक्छन्। यिनको दिमागमा त्योभन्दा केही पनि छैन। किन? उनको दिमाग चाहिँ वास भइसकेको छ सबै, हैन? जस्तो चाहिँ म पनि सोच्न सक्ने, म पनि मान्छे हुँ, मेरो पनि सोच्न सक्ने दिमाग छ भन्ने चाहिँ तपाईँको एउटा सोच पनि उनीहरूमा छैन, पुरै मरिसकेको छ। र यही भित्रको अर्को तबका कस्तो छ भन्छ भने तपाईँको विदेशीहरूले एनजिओका झोले बनाइदिएका छन्। जस्तो उनको झोलामा पैसाको निम्ति, स्वार्थको निम्ति, किन शिक्षा प्रणाली त्यस्तै छ, राज्य प्रणाली त्यस्तै आयो, उनको दिमागै त्यस्तै भइसक्यो, हैन? एनजिओका चाहिँ प्रपोजल झोलामा बोके अनि चाहिँ तपाईँको अब सारा घर घर कुदे, बजेट माग्दै हिँडे, एउटा यो तत्त्व छ। र तेस्रो तत्त्व कस्तो छ भन्छ भने मैले भने म अप्रिय शब्द प्रयोग गर्छु, हैन? जस्तो मैले भने नि, यहाँबाट सोध्यो नि यहाँको सरकारले एमसीसी चाहिँ नेपालको छनौट हो कि होइन भनी प्रश्न सोध्यो। जसले सिग्नेचर गर्यो त्यसले त्यस्तो प्रश्न सोध्छ, हैन? भनेपछि त एमसीसी सम्झौता कसले गरायो भन्ने पनि यिनलाई थाहा नभएको बुझिन्छ प्रश्नबाट। मैले यिनीहरूलाई के भन्छ भने एक थरी मान्छेहरू छन् जस्तो अब केही नाङ्गो रूपमा नेपालको निम्ति विकास सारा चिज बुझेर, हैन, यस्तो उस्तो नेपाल त के हुन्छ जो यिनलाई मैले भन्छु यिनले रेबिज लागेका सडक छाप कुत्ताहरू हुन्, हैन? यिनी यति घृणित भए, हैन? यति अपराधीकरण भइसक्यो। यिनको मानसिकता मात्रै हो नि कि यिनको मस्तिष्क जो गिदी हो नि
त्यो पनि अपराधीकरण भइसक्यो। त्यस कारणले गर्दाखेरि यिनको दिमागमा चाहिँ अपराधभन्दा अर्को चिजै छैन, सबै उडिसक्यो हो। यो खालको एउटा अपराधी क्रिमिनल तत्त्व छ यो, होइन? जो यो सारा चिज आउँदा पनि यो नेपालको विकासको निम्ति हो भन्छ, रटाल लगाइरहेछ नि। त्यो भनेको मानसिकताले, उनको गिरीले, उनको दिमागले काम गर्न नसक्ने अवस्थामा पुगिसकेका मान्छे हुन्। मैले के गरेँ र मैले के बोलिरहेको भन्ने कुरा पनि उनलाई चाहिँ राम्रोसँग याद हुँदैन। यो यथार्थ हो, राम्रोसँग उनले याद हुँदैन। अब यो समस्या छ बाहिरको एउटा वृत्तमा, होइन? कोही मान्छे स्वार्थको निम्ति बोलिरहेछ, कोही के गर्छ भन्छ भने भोलि यिनी चाहिँ तपाईँको विदेशको विरोध गर्यो भने मन्त्री खान पाइन्न कि, होइन? अथवा सांसद बन्न पाइन्न कि, सत्तामा जान पाइन्न कि भनेर तपाईँको रुने डराउने मान्छेहरू पनि छन्। हरेक चिजहरू छन्। तर यो सबै चिरेर जानुपर्छ। किन भन्छ भने वातावरण त्यस्तो बन्यो धेरै लामो समयदेखि, यो चिरेर जानुपर्छ। र तपाईँले अघि नै भनेको जस्तो यसको समग्र तस्बिर के हो हामीले जोड दिने त्यहाँ हो, हामीले हेर्ने मुख्य गरिकन त्यहाँ हो। त्यस कारण यदि बाहिर के बोल्छन् भन्ने कुरा अब यसलाई त्यति महत्त्व नदिउँ, किन यिनको नियति हो, यिनको व्यवस्था हो, यिनको बाध्यता हो, होइन? त्योभन्दा अर्को ठाउँ चाहिँ भूमिका खेल्ने ठाउँ यिनको छैन, केही पनि छैन। त्यस कारणले तपाईँ कसलाई बौद्ध भन्नुहुन्छ? अब यहाँ बौद्धिकता के हो यो व्याख्या, यो बहस मैले आवश्यक अब देख्दैन। यो सबै अपराधीकरण भइसकेको छ। यो बौद्धिकता अपराधीकरण भइसकेको छ, मिडिया अपराधीकरण भइसकेको छ। भने उनीहरूले कहाँ लगानी गर्छन् हामीले त्यो बुझ्नुपर्छ क्या। जहाँ मास हुन्छ, जहाँ मास चाहिँ तपाईँको क्याम्पेन चल्छ नि, त्यो सेक्टरमा उनले हानिरहेछन्, होइन? जस्तो कला अभिनयको एउटा क्षेत्र, गीत सङ्गीतको एउटा क्षेत्र, समाज र संस्कृति दोस्रो क्षेत्र, शिक्षा तेस्रो क्षेत्र, त्यसपछि चाहिँ तपाईँको उनले तपाईँको हान्ने भनेको अर्को चाहिँ तपाईँको के अरे यो शिक्षा, समाज र संस्कृति, कला साहित्यदेखि लिएर यिनी जो एउटा आम मान्छेको जिन्दगीसँग जोडेका हुन्छन्, मिडिया जोडिएको विषय हो, उनले त्यहाँ लगानी गरिरहेको हुन्छ। त्यस कारणले यो सबै चिज हाम्रो निम्ति प्रतिकूल छ। अहिले हामीले बुझ्ने यो हो, किन भरपुर लगानी छ विदेशीहरूको। जस्तो अहिले तपाईँ हेर्नुहोस् न, तपाईँको देशको यस्तो भए बेला तपाईँको देशको पक्षमा यस्तो पीडाको आवाज बोल्ने कविता किन लेखिन्न? अहिले सङ्गीत किन बन्दैन? कुनै एउटा गीत त्यस्तो किन बन्दैन? सबै सिद्ध्याए। उनको यत्रो लगानी छ, व्यक्तिमा लगानी गरिरहेछ। तपाईँले ठुल्ठुला कलाकार जो भन्नुहुन्छ नि, प्रत्येकमा उनको लगानी छ। जस्तो मिडिया देशको पक्षमा कुनै मिडिया देख्नुहुन्छ जो ठुलो मिडिया भन्छन् नि, सारा उनको लगानी छ, पैसा खुवाइरहेछ, पालिरहेछ, होइन? जस्तो तपाईँको समुदायभित्र हेर्नुहुन्छ माने अब सामाजिक सांस्कृतिक क्षेत्रमा यत्रो आक्रमण गरिरहेछ कि, होइन? ऊ आएपछि तपाईँको यहाँको समाज, यहाँको कल्चर, यहाँको सभ्यता कहाँ पुग्ने हो, होइन? सबैलाई थाहा छ त्यो, तर मान्छे बोल्दैन, होइन? शिक्षा प्रणाली त 28 सालदेखि उनीहरूले आफ्नो चलाइरहेछन्। अब त्यसले मान्छेलाई कस्तो बनायो हामी सबैलाई ज्ञान छ। त्यस कारणले यो क्षेत्र के हुन्छ भने यसबाट हामीले धेरै ठुलो आशा नगरौँ, होइन? जहाँ उनले हात हालेको छैन हामी त्यहाँबाट उठ्ने हो, हामी पब्लिकबाट उठ्ने हो, हामी सर्वसाधारणबाट उठ्ने हो, हामी आफै उठ्ने हो, होइन? हामी गाउँघरबाट उठ्ने हो। मैले बार भन्छु नि, लडाइँ के हुन्छ भन्छ भने एउटा लडाइँ माथिबाट लडिन्छ, होइन? हामीसँग सत्ता छ, हामीसँग पहुँच छ, हामीसँग चाहिँ तपाईँको अलि राम्रा शक्तिको साथ छ भने यो लडाइँ माथिबाट पनि हुनसक्छ, होइन? अर्को हामीसँग माथि केही छैन भनेपछि हामी लड्ने तलबाट हो, हामी पब्लिकबाट लड्ने हो। किन? हाम्रो आधार त्यही हो, हाम्रो हतियार त्यही हो। त्यस कारण अहिलेको आवश्यकता जनता जगाउने हो, नेपाली जगाउने हो, यसलाई उठाउने हो। र जो स्थापित भन्छन् नि, नेताका नाममा, बौद्धिकताका नाममा, कलाकर्मीका नाममा, अथवा चाहिँ तपाईँको हिरो हिरोइनका नाममा, होइन? अब विद्वानका नाममा जे उनले स्थापित गरिरहेको छ नि, यसलाई विस्थापित गरेर यो सबै क्षेत्रमा अब देशको मान्छे हामीले उठाउने हो, हामी लड्ने त्यहाँ हो, होइन? अब देशका पात्रहरू सबै क्षेत्रमा, देशका नायकहरू, देशका पात्रहरू उठाउने लडाइँ नै हो। हामी चाहिँ यो भएको चिजबाट धेरै आशा नगरौँ। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ दाइ। विशेष गरी एमसिसीको उपाध्यक्ष र सहायक उपाध्यक्ष 4 दिने औपचारिक भ्रमणका क्रममा यति बेला नेपालमा रहेका छन् र विभिन्न शीर्षस्थ नेताहरूलाई पनि उनीहरूले भेटिरहेका छन्। यस सन्दर्भमा अब उनको यो भ्रमणको औचित्य कति रहला, उनको जे उद्देश्य लिएर नेपालमा भ्रमण छ त्यो उद्देश्य पूरा होला कि नहोला भन्ने सन्दर्भमा चाहिँ नेताहरूले विशेष गरी कस्तो प्रकारको जवाफ फर्काएको छ, यसले के अर्थ राख्छ भन्ने सन्दर्भमा म पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीको उत्तरलाई फोकस गर्न चाहन्छु। केपी शर्मा ओलीले भनेका छन्, मेरो नेतृत्वमा सरकार हुँदा पास गराउन खोजेको हो तर संसदमा रोकियो।
अहिले बल सत्ता पक्षको कोर्टमा छ भनेर उनले जवाफ फर्काएका छन्। त्यसैगरी माधव कुमार नेपालले एमसीसी बारे थरीथरी भनाई नेपालबाट होइन अमेरिकाबाटै आएका हुन्, पार्टी र गठबन्धनमा छलफल गर्छौं भनेर माधव कुमार नेपालले एमसीसी का उपाध्यक्षलाई जवाफ फर्काएका छन्। त्यसैगरी बाबुराम भट्टराईले उपयोगी छलफल भएको छ, प्रमुख दलहरूबीच सहमति गरेर आवश्यक निर्णय लिनेछौं भनेर बाबुराम भट्टराईले भनेका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले एमसीसी को सन्दर्भमा राष्ट्रिय सहमति जुट्नै पर्छ भन्ने खालको जवाफ फर्काएका छन्। यो उनीहरूको जवाफले यो एमसीसी पारित हुने सम्भावना कति छ, एमसीसी को भ्रमणको उद्देश्य पूरा होला कि नहोला? अब यस्तो छ, यसलाई दुई तीन कोणबाट हेरौँ। पहिलो कुरो यिनी जो बोले सबै एमसीसी अगाडि बढाउनमा चाहिँ भूमिका खेलेका छन्। जसको थालनी गरिदिने बाबुराम हो हैन, थालनी गरिदिने बाबुराम हो। अब उनीहरूले एमसीसी जस्तो त्यो चाहिँ अहिले दिएको जवाफमा के छ भन्छ भने एमसीसी को संयोजकत्वमा, जस्तो यहाँ नेपालको छनौट भन्छ नि, नेपालको होइन, एमसीसी को संयोजकत्वमा र अमेरिका सरकारका सरकारी कर्मचारीहरूको संलग्नतामा हैन यो सबै सर्वे भएको छ। बाबुरामको पालादेखि यो सबै सर्वे भएको छ 2011 देखि हैन। त्यो कुरो उनले अहिले दिएको जवाफमा पनि लेखेका छन्। त्यसैले नेपालको माग नेपालको छनौट होइन हैन। अब मैले भने नि जस्तो यसमा संलग्न सबै छन्, जस्तो बाबुरामहरूले चाहिँ अगाडि बढाए, शेरबहादुरले हस्ताक्षर गरे, त्यो हस्ताक्षर गर्ने बेला पुष्पकमलहरू चाहिँ प्रधानमन्त्री के अरे चाहिँ त्यो सरकारमा सामेल छन्। अब केपी ओलीको भूमिका हामी सबैले देखिरहेछौँ, हिजो प्रधानमन्त्री हुँदाखेरि उनी के बोलेका थिए सबै थाहा छ। माधव नेपालको पनि खुलेर समर्थन के अरे विरोध भएको छैन। त्यसकारणले हामीले हेर्नुपर्ने एउटा पाटो यो सबै अपराधी गिरोह एमसीसी अगाडि बढाउने प्रक्रियामा सधैँभरि सामेल हुँदै आएको छ हैन। यो त बाहिर नआउँदासम्म त यिनी कसरी विरोध गरे त होइन नि, यो त बाहिर जब आयो, पब्लिकले आएपछि यसको विषयमा जब बहस भयो र एमसीसी को दस्तावेज जब खोजी सुरु भयो नि, अनि त्यो त हाम्रो स्तरबाट यो बाहिर आएपछि अनि त्यसपछि मात्रै यिनी तानिएको हो। त हामीले कुरो बाहिर ल्याउनुभन्दा अगाडि त यिनीहरू त यसको विरोधमा बोले त होइन, अथवा पार्टीभित्र यस्तो आएको छ लौ छलफल गरौँ के गर्ने भनेर यिनी कसैले आफ्नो पार्टीमा प्रस्ताव लगाए त होइन। त्यसैले यिनी सबै अपराधी हुन् हैन। सम्झौता गर्ने र अगाडि बढाउने कोणबाट हेर्दा यिनी सबै अपराधी हुन्, देशद्रोही हुन्, यिनी चाहिँ इन्डो पश्चिमा दलाल नै हुन्। यसमा हामीले कन्फ्युजन, हामीले भ्रम राख्नु हुँदैन हैन। अब तपाईले उठाएको कुरामा दुई तीनटा कुराहरू छन्। एउटा कुरा के छ भन्छ भने, एउटा कुरा के हो भन्छ भने यिनले एक अर्कासँग बदला लिने हिसाबले भूमिका खेलिरहेका छन् यिनको स्वार्थको कोणबाट। जस्तो ओलीको जवाब आयो नि, त्यो सत्य पनि हो। ओलीको के भन्छ भने हिजो ओलीले अगाडि बढाउँदाखेरि अरूले चाहिँ बोल्न नसके आँट नदिया हो हैन, अथवा त्यो जस्तो काङ्ग्रेसै भनौँ। अब शेरबहादुरले ल्यायो अमेरिकनहरूले, अब अहिले चाहिँ केपी ओली सडकमा छन्, उनले के भन्छ तिमी गर नि त, तिम्रो त बहुमतको सरकार छ हैन। 165 को मत लिएर तिमी प्रधानमन्त्री भएको, तिमीहरू भएको सरकार बनाएको, तिमीहरू गएर मत त तिमीहरूसँग पुगेकै छ हैन। मलाई किन चाहिँ उ गर्ने, मेरो समर्थन किन खोज्ने? सरकारमा मेरो सहभागिता नभए पनि बहुमत त तपाईहरुको 165 छ, त्यो पारित गर्न त पर्याप्त छ हैन। अब केपी ओलीको त्यो जवाब मलाई लाग्छ यिनको आन्तरिक मामिला हो हैन, यिनको आन्तरिक मामिला हो, यो त्यो पाटो छ हैन। गरी हेर्न त, खुचिङ गर्ने भन्छ नि, हिजो चाहिँ तपाईको केपीका विरुद्ध अरूले खुचिङ गरे, अब सत्ताबाट फ्यालेपछि केपीले खुचिङ गर्नु पर्यो। एउटा यिनको यो प्रवृत्ति जोडिएको छ। र यससँग जोडेको दोस्रो महत्त्वपूर्ण कुरा के भन्छ भने एमसीसी पारित गरेपछि यिनीहरू कहाँ पुग्छन् भन्ने कुरा मोटामोटी यिनलाई अनुमान छ। किन यो के हो भन्छ भने अहिलेको विश्वको जो पोलराइजेसन ध्रुवीकरण भइरहेछ नि, दुईटा ध्रुवका बीचको लडाईँको मुद्दा हो यो अहिले। त्यो लडाईँ नेपालभित्र हुन्छ, त्यो लडाईँ नेपालभित्र हुन्छ, त्यो फिजिकल्ली लडाईँ हुन्छ, त्यो मनोवैज्ञानिक होइन। मैले व्याख्या गरेँ नि, अमेरिकाले कसरी कन्ट्रोल गरेर एउटा सरकार बनाइरहेछ, मैले त धेरै कुरा गरेँ नि। अब यो फिजिकल्ली भौतिक रूपमै ठुलो लडाईँ हुन्छ। त्यो जोखिम हेर्दाखेरि केपी शर्मा ओलीले त्यो जोखिम मोल्न चाहेनन् र नसक्या हो, हिजो नसक्या हो र त्यो नसकेकै हो भन्नुपर्छ यसो हेर्दाखेरि। अब यो जोखिम मोल्न चाहिँ यो गठबन्धनको सरकारले चाहन्छ कि चाहँदैन? सक्दैन। जस्तो
केही लम्पट मान्छेहरू त विवश छन्। मैले भने नि केही लम्पट सिआइएका कर्मचारीकै रूपमा काम गरेर मान्छेहरू त विवश नै छन् नचाहे पनि। त जो अर्को दलालको किता छ नि चाहेर पनि सक्दैन। जस्तो पुष्पकमलको समस्या त्यही हो होइन, माधव नेपालहरूको समस्या त्यही हो होइन, जस्तो ओलीहरूको समस्या त्यही हो। नत्र यही ओली त कस्तो मान्छे हो भन्छ भने अहिले आएर यस्तो कुरो गर्नलाई यही कुरो हिजो गरिदिए भए हिजै टुङ्गिन्थ्यो। ओली त कस्तो मान्छे हो भन्छ भने हाम्रो संविधानले अहिलेको यो संविधानले 4वटा विषयहरू चाहिँ संसदको 2/3बाट पारित हुनुपर्छ भन्ने व्यवस्था गरेको छ 279 को धारामा। त्यो 4वटा विषयमध्ये एउटा विषय के हो भन्छ भने प्राकृतिक स्रोतको उपयोग र बाँडफाँड सम्बन्धी मुद्दा सम्झौता संसदको 2/3बाट पारित हुनुपर्छ भनेको छ। जस्तो एमसीसीले के भन्यो सम्झौतामा, जल जमिन जङ्गल सबैको कुरो उठायो, त्यहाँभित्र खानी पनि छ। अब यो त प्राकृतिक स्रोतसँग जोड्यो। अब यो त संसदको 2/3बाट पारित हुनुपर्छ संविधानको व्यवस्था अनुसार। तर ओलीको सरकारले 2075 सालमा निर्णय के गर्यो भन्छ भने त्यो व्यवस्था हैन, जस्तो प्राकृतिक स्रोतको उपयोग र बाँडफाँडको व्यवस्था 2/3 बहुमतबाट पारित गर्नुपर्ने संवैधानिक प्रावधान भए तापनि एमसीसीको हकमा त्यो लागू हुँदैन भनेर संविधानलाई धज्जी उडाएर क्याबिनेट निर्णय गरेको छ ओलीले। संविधानलाई आफूले बनाएको संविधानमा लगौटी लगायो, खोलेर खुस्काएर उसले चाहिँ क्याबिनेटको त्यही नै अवैधानिक छ, त्यही नै अवैधानिक छ। क्याबिनेटले संविधानको धारा क्रस गरेर अर्को निर्णय गर्न पाउँछ हैन। भनेपछि ओलीले त्यहाँसम्म गरेको हो, त्यो त हामीले बुझ्नु पर्यो नि। ओलीले त्यहाँसम्म गरेको हो। र अर्को कुरा ओलीले के पनि गरेको हो भन्छ भने एमसीसीसँग जोडिएर जो एउटा सुरक्षा सम्झौता भएको छ, स्टेट पार्टनरसिप एग्रिमेन्ट, अमेरिकनहरूको एउटा स्टेट पार्टनरसिप प्रोग्राम भन्ने एउटा चाहिँ तपाईँको नेटवर्क छ हैन, सबै देशमा उनको सुरक्षा उसको निम्ति। अब त्यो एग्रिमेन्ट ईश्वर पोखरेलले गरेका छन् 2 वर्ष अगाडि एमसीसीसँग जोडेर। भनेपछि यति काम त ओलीले गरेका छ नि हैन। तर उनले चाहिँ किन पन्छाए अथवा पन्छाए किन चाहिँ अलिकति धकेला जस्तो गरेर उम्किन खोजे भन्दाखेरि त्यसको नतिजा के हुन्छ भने थाहा छ ओलीलाई हैन। त्यसकारणले यहाँ सबैको खेल के छ भन्छ भने सबैले एकअर्कालाई एकै ठाउँमा मुछेर यो पारित हुने वातावरण हुन्छ भने चाहिँ सोच्ने जाने हैन। तर एउटा सडकमा बस्ने आफू पारित गर्ने यो जोखिम नबोल्ने, जोखिम दुईटा आए। एउटा चाहिँ अन्तर्राष्ट्रिय जोखिम आयो अब हैन, बाहिरबाट हुने जोखिम आयो। दोस्रो चाहिँ के भन्छ भने एमसीसी पारित गर्नेको पार्टी नेपालमा अब चाहिँ रहन्न भन्ने कुरा यिनले प्रश्न रूपमा बुझेका छन्। त्यो पार्टी गयो, त्यो विसर्जनकै बाटोमा गयो भने भन्छ त्यो पार्टीको पछाडि मान्छे बिल्कुलै रहँदैन। यही समस्या र बहस काङ्ग्रेसभित्र आइरहेछ। अरू कुरो छोडिदिनुहोस्, काङ्ग्रेसभित्र एक थरी मान्छेहरूले यो एमसीसीकै कारणले हाम्रो पार्टी सिद्धिने र अर्को चुनावमा चाहिँ लुप्तै भएर जाने एउटा खतरा बढिरहेछ, यसमा अलिकति राम्रोसँग चाहिँ सोचौँ भन्ने कुरो काङ्ग्रेसभित्रै उठिरहेछ। भनेपछि अब यो जोखिम यिनले बोल्न नसकेको हो। मैले भने नि यिनी सबै एक ठाउँमा चाहिँ आउने जस्तो अब एकले अर्कालाई तपाईँको मुस्ने। यहाँ त खेल के देखिन्छ भन्छ भने अब अर्कालाई मुस्दिने आफू चाहिँ पन्छिने खेलमा छ नि हैन। त्यो अपराध हो भने थाहा छ, अरूलाई मुस्दिने र फसाइदिने। अब जोखिम बोल्ने त्यसैले बोल्छ हैन, आफू नदेखिने। सबैको भूमिका अहिले त्यही हो, शेरबहादुरले मत नभएको पनि त्यही हो। र यो सबै परिदृश्य हेर्दा यिनको चाहिँ मनोदशा अब त्यसले यिनीहरूभित्र पार्ने असर हैन, पार्टीभित्र पार्ने असर, यिनले बोक्नु पनि जोखिम। तिनटै कोणबाट हेर्दाखेरि एमसीसी नेपालको संसदबाट पारित हुने मैले कुनै पनि सम्भावना देख्दिनँ। समग्रतामा दलहरूको सरकारको अहिले भूमिका हेर्दाखेरि एमसीसी को विषय नचाहेर पनि अथवा मन नलागेर पनि उठान गरिरहनु परेको छ, यो फाइललाई पल्टाइरहनु परेको छ। हो नचाहे पनि गरिराख्नु परेको छ। मैले भने नि विवश छन् उनीहरू। मैले भने नि कोही उनका कर्मचारी छन्, कोही एजेन्ट छन्, कोही पटके सुरागी छन्, कोही दलाल छन् हैन, कोही जागिर आदि इत्यादिको प्रलोभनमा होलान्, उनीहरू विवश छन्। अब त्यो व्यवस्थाको कारणले जस्तो कर्मचारीको नाताले त्यो ड्युटी खेल्नको निम्ति उनी बोल्ने एउटा कुरा हो। तर उनलाई के थाहा छ भन्छ भने यो पार लाग्ने कुरा होइन भन्ने कुरो सबैले बुझेका छन्। यो पार लाग्ने कुरा पनि होइन, यसले हामीले समाप्तै पार्छ भन्ने कुरा पनि सबैले थाहा छ। पास भइहाल्यो भने हामीले सहमतिले नै पास
अथवा बहुमतले नै पास गर्यो भने यस पछाडिका जोखिम पनि उनीहरूले राम्रोसँग बुझेका छन् होइन त्यो बाटोमा जाँदैनन्। जस्तो मलाई के विश्वास छैन भन्छ भने एउटा चाहिँ तपाईँको त्यो मतदानबाट अलग भएर बाहिर बस्ने र अर्को थरीले मतदान गर्ने प्रक्रियामा यिनीहरू जाँदैनन्, त्यो सम्भावना मैले देख्दिनँ। किन जोखिम मैले भने नि कि सबैलाई गोल मटोल पार्न पाएपछि ल अब देखा जाएगा जे पर्छ अब बेहोरौला भनेर जाने एउटा कुरा हो होइन। सबै मुछि नपाएपछि त्यहाँ मुछिएपछि एउटा कुरा हो। संसदमा टेबल चाहिँ होला कि नहोला, मतदान होला कि नहोला? अब यस्तो हो, तपाईँको मतदान टेबल हुन गाह्रो छ। जस्तो सहमति जस्तो बहुमतको सम्भावना नभइकन यो टेबल हुन गाह्रो छ। किन हामीले बुझ्ने के हो भन्छ भने जस्तो अब त्यो पत्रमा आएको जवाफमा पनि छ नि, यो त अनुमोदनको निम्ति संसदमा लैजाने हो, छलफलको निम्ति होइन। छलफलमा त प्रतिबन्ध लगाएको छ होइन। हामीले त्यहाँ ख्याल गर्नुपर्छ क्या, त्यो व्यवस्थामै सम्झौतामै यसमाथि कुनै पनि छलफल गर्न पाइँदैन भनेर लेखेको छ। त्यसैले त्यो अनुमोदनको निम्ति टेबल गर्ने हो, छलफलको निम्ति होइन। त्यहाँ यो एमसिसीको विषयमा कसैले राय राख्नै पाउँदैन, त्यसको निम्ति छलफल हुँदैन। अब अनुमोदनको निम्ति लग्ने व्यवस्था भएको हुनाले सम्झौतामा त्यो त बहुमत प्रश्नहरू पनि नदेखिकन टेबल गरी के गर्ने? टेबल गरेर मतदान हुन्छ, मतदान हुँदाखेरि मत पुगेर भने त जान्छ। त्यसकारणले गर्दाखेरि जबसम्म त्यो बहुमतको तस्बिर क्लियर हुँदैन नि त्यो बेलासम्म यो संसदमा टेबल हुँदैन। किन भन्छ भने यसमा छलफल गर्न पाइँदैन, छलफलको निम्ति टेबल हुने होइन। अमेरिकाले भनिसकेको छ यो त हामीले अनुमोदनको निम्ति भनेर सम्झौता गरेका छौँ, यो छलफलको निम्ति संसदमा जान सक्दैन भनेर त उनले त्यो जवाबमा भनिसके नि। त्यसकारणले अहिले संसदमा टेबल हुने सम्भावना मैले देख्दिनँ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। हिमाल अनलाइन टिभी।